हाम्रो आमाको गन्ध छ, सुवास छ। हामी सभ्यताको पहिलो प्रहरदेखि यो भूमिमा हामीले सबैसँग समवेत रूपमा हाम्रा संस्कृतिहरूलाई, हाम्रा सभ्यताहरूलाई बचाउनका लागि हामीले सबै मानव समुदायमा किराती सुनिन्छ हात फोड्ने निश्चित समय छ, पछाडि हात फोड्ने सभ्यता छ, फेरि हामीमा हात जोडिने चलन पनि छ। किराती सभ्यता के हो भने अन्यलाई पनि अपनाउने, हात जोड्ने, त्यसो भएको हुनाले किराँत सभ्यता, किरातीहरू अत्यन्तै चाहिने सबै समष्टि रूपमा सबैको उन्नयन होस्, सबैको भलो होस्, उन्नति होस् भनेर चाहने मानिसहरूको समुदाय पनि हो। यहाँ साथीहरूले चर्चा गर्नुभएको छ, पूर्वोत्तर साथीहरूले चर्चा गर्नुभएको छ, स्वाभाविक रूपमा त्यो हामी प्रदेशका मन्त्री भएका छौँ, माननीय मुख्यमन्त्री हुनुहुन्छ, प्रदेशको नाम ढिलो आइरहेको छ। स्वाभाविक रूपमा यसले मान्छेलाई उत्सुकता मात्रै होइन, पछिल्लो चरणमा केही हदसम्म आक्रोशित पनि बनाइरहेको छ। मुख्यमन्त्रीज्यूले सार्वजनिक रूपमा पटक पटक, मेरो दलको नेता पनि हुनुहुन्छ, हाम्रो पार्टीको मुख्यमन्त्री पनि हुनुहुन्छ, पटक पटक उहाँले के भनिराख्नु भएको छ भने यो थलो किलो किराती भनेको कुनै व्यक्ति विशेष, जात विशेषको नाम मात्रै होइन, किराती सभ्यता हो, किराती इतिहास हो, किराती इतिहास हो। यसो भएको हुनाले यो नामलाई हामीले प्रदेशमा समाविष्ट गरेर लैजानुपर्छ भनेर भन्नुभएको छ। तपाईँहरूले सुन्नुभएको होला, उहाँले छाती ठोकेर मध्ये भन्नुभएको छ भने कतिपय अवस्थामा मुख्यमन्त्री मात्रै होइन पार्टीलाई समेत छोड्नुपर्छ भने उहाँको आवाज, त्यो आवाजमा हाम्रो पनि समवेत स्वरहरू छ। तर म एउटा कुरो के तपाईँहरूलाई निवेदन गर्न चाहन्छु भने यो नाम राख्ने सन्दर्भमा संविधानले के व्याख्या गरेको छ भने के अरे संसदको प्रदेश सभाको सर्वसम्मत रूपमा नाम राख्नको लागि प्रक्रिया अगाडि बढाउनु पर्छ। यदि सर्वसम्मत रूपमा हामीले त्यो प्रक्रिया अगाडि बढाउन सकेनौँ भने, सर्वसम्मत रूपमा पास गर्न सकेनौँ भने त्यहाँ दुई तिहाई मतले पास गर्नुपर्छ। तर हाम्रो स्थिति अहिलेको सन्दर्भमा हामी प्रदेश सभाको सदस्यहरू जम्मा 10 जना छ, हामीले मात्रै कोसिस गर्दाखेरि, हामीले मात्रै चिताउँदाखेरि, घुँडा घसेर लाग्दाखेरि, छाती ठोकेर अगाडि बढ्दाखेरि पनि हाम्रो मुद्दाले यो भ्याउन सक्दैन। तर म के अपिल गर्छु भने देशभरि भएका सम्पूर्ण किराँती लगायत गैर किराँतहरूलाई एउटा कुरो, किराँत भन्ने जाति होइन, जाति मात्रै होइन, यो समाजका संस्कार संस्कृति हो भन्ने बुझाउँदै समग्र मानिसहरूले अगाडि बढ्ने हो भने विशेष गरी ठुला दल बनिएका दलहरूका नेताहरू कतिपय यायो खामा पनि हुनुहोला, कति हुनुहुन्छ थाहा छैन, तर म के अनुमान गर्छु भने यायो खापको केन्द्रीय कमिटीमा पनि कुनै बाको दलको साथीहरू हुनुहोला, कुनै दाइको दलको साथीहरू हुनुहोला, उहाँहरूले मजाले छाती ठोकेर जसका आधारमा हामीले दुई तिहाई पुर्याउन सक्छौँ उहाँहरूले भन्नु सक्नु पर्यो, यदि तपाईँहरूले यो सभ्यतासँग जोडिएको नामलाई, संस्कृतिसँग जोडिएको नामलाई अनुमोदन गर्नुहुन्न भने, स्वीकार गर्नुहुन्न भने हामीले सम्पूर्ण किराँत र गैर किराँतहरूलाई समेटेर तपाईँको दलको त्यो सङ्गठित सदस्यता होस् अथवा के अरे क्रियाशील सदस्यता होस् च्याप्न तयार हुन्छौँ भनेर भन्नुभयो भने भोलि बाहरू भोलि ताईहरू भव्य मन्त्र लगाएर हाम्रो सभ्यताको नाममा, नामका सन्दर्भमा सहमति जुटाउने छन् भन्ने कुरामा मलाई किञ्चित सुविधा छैन। तर हामीले के गरिरह्यौँ भने राजेन्द्र राईले किराँती नाम राखिदिउँ हामी चाहिँ चुपचाप बसौँ भनेर यदि तपाईँहरूले सोच्नुभयो भने, पृथ्वीभरिका किराँतीहरूले सोच्यो भने, देशभरिका किराँतीहरूले सोच्यो भने तत्कालका लागि त्यो नाम सम्भव हुँदैन। त्यसो भएको हुनाले यो पवित्र जमिनमा, यो पुण्य तिथिमा, पुण्य समयमा म तपाईँ पृथ्वीभरिका
किरातीहरू तथा गैर किरातीहरूलाई अपील गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि यदि हामीले साँच्चै नै पहिचानको आधारमा नाम राख्ने नै हो भने राजेन्द्र राई अथवा दस बाह्रजना माननीय सांसदहरूले मात्रै अगुवाई गरेर पुग्दैन, त्यसका लागि सडकमा तपाईँहरू निस्किनु पर्छ। राजनीतिक दलका बिचमा उस्तै पर्दाखेरि त्यो सङ्गठित सदस्य वा क्रियाशील सदस्य च्याप्नका लागि तयार हुनुपर्छ। यो सबै तपाईँहरूलाई म यो अपिल गर्छु र यहाँ सम्पूर्ण बाबुबाबालाई, छोरीचेलीहरूलाई, दाजुभाइहरूलाई हार्दिक धन्यवाद दिँदै, हार्दिक शुभकामना दिँदै आफ्नो मनाइ जुन्या।